간다? 아니, 이걸 토레 보나 드려, 어디로 보나 그래? 그래서 집에 오세요. 아무나 보세요, 리랑. पहिले परे काम हाम्रो कुपेरहरू काम स्ट्यान्डमा अरे काम चटपटे खाने भएको अरे क्या चटपटे त्यति बेला पानी कुरी आएको थिएन होइन चटपटे खाने भएको अरे भैया चटपटे बनाइदिनु भनेको क्या पछि के गर भने त यसले ड्याङ्कीले बनाउँदा खाएको पनि पचेर बोपेलाई त के गरौँ गरौँ अरे अब मागिसकेको चिज होइन एउटा हुन्छ नि काँचो तपाईँलाई तपाईँलाई त यस्तो थाहा छैन होला यस्तो ऊ गर्ने क्या त्यो एन उनीहरूलाई थाहा छ क्या त्यो एउटा एप छ कि त ब्लगिङ के भन्छ कि एकपल्ट देखाएको छैन त्यही यस्तो देखाइराखेँ क्या यस्तो भिडियो जस्तो क्या यस्तो क्या एकपल्ट देखाउँछ होइन अनि त्यही रिपिट गर्छ क्या त्यही यस्तो यस्तो उयोहरूमा हालिदिन्छ क्या रामिन चौचा खानुभएको छ यस्तो पिरो हुन्छ म टुपिएम झन् अझ ए रामिन कसै हो भयो के गर्छ हजुर यस्तो भिडियो हेरेर क्या रिपिटिङ गर्ने रिपिट गर्ने क्या पुरा के गर्यो भने पनि होइन पुरा स्लोमा देखाउने सुरुमा अनि एकदम अन्तिममा चाहिँ फेरि छिटो फास्ट क्या अब यस्तो गरिरहन्छ नि पुरा स्लोमा देखाएको त्यसलाई यस्तो गर्दा पनि पुरा स्लो क्या यस्तो देखाउँछ त
क्रिप्स छ त एउटा राम्रो अनि एक्सन दिँदा झन् कति मजा आउँछ त एक्सन दिए जस्तो गरेँ होइन ट्याक्क त्यसले स्लोमा खिचिदिइरहेको हुन्छ पुरा हामी चाहिँ छिटो गर्नुपर्छ क्या फोटो चाहिँ त्यसले छिटो खिच्छ होइन छिटो गर्नुपर्छ हामी चाहिँ होइन तर त्यसले चाहिँ स्लोमा गरिदिएको हुन्छ क्या यति ढिलो गर्छ कि फिल्महरूमा यस्तो पुरा गालाएर यति तन्किँदैन हो त्यस्तो खालको हुन्छ त्यो एप्स एउटा छ के हो कुन एप्स हो हेलो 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 टप्पा भन्नु तिम्रो फोन यही हो एउटा पनि मलाई पापा छोडिदिनु भन्नु मम्मीलाई फोन चलाउनु दिँदिनँ नभए गर्नुभयो पापाले भुट्नु पर्यो के पर्छ
पापा मोमो भन्नुहोस्। पानी हरे बोटुकोमा पानी। नानी आउनु त्यही नानी।